नमस्ते। रेडियो टुरिज्मबाट आज अलिकति जाडो कम भएको छ र घाम पनि रावर लागेको छ र हामीसँग आज नेपालको एकजना बडा मोस्ट डाइनामिक र मोस्ट प्रोएक्टिभ एउटा एडभेन्चर म्यान एक्सप्लोरर र उहाँको चाहिँ अब अनेक चाहिँ उहरू छ युनिक पहिचानहरू जुन हामी बिस्तारै कुरामा आउँदै गर्छौँ र उहाँले नेपालको टुरिज्ममा आएर खालि उहाँले आफूले मात्रै काम गर्नु भएन र आफूले मात्रै व्यवसाय गर्नु भएन तर खालि समाजलाई पनि आफ्नो सबै जनसमुदायलाई पनि आमूल जनचेतना र जागृति ल्याएर एउटा राम्रो चाहिँ अवेरनेस प्रोग्रामहरू पनि सञ्चालन गरेर आफू पनि अगाडि बढ्ने चाहिँ प्रयास गरिराख्नु भएको छ र त्यसको साथसाथै आफ्नो समुदाय जनसमुदाय अथवा समाज समुदायलाई पनि जागृत गर्दै उहाँले चाहिँ अघि सँगसँगै चाहिँ लिएर चाहिँ अगाडि बढिराख्नु भएको चाहिँ एकजना व्यक्तित्व हुनुहुन्छ मेघ आले। वेलकम मेघ आलेजी। धन्यवाद। नमस्कार। नमस्ते। अच्छा, तपाईँलाई नचिने मान्छे कोही पनि छैन नेपालमा, किनभने तपाईँ कति वर्ष हो यो हाम्रो यही भनौँ न एडभेन्चर क्षेत्रमा अथवा टुरिज्म क्षेत्रमा अथवा कन्जर्भेसन क्षेत्रमा लाग्नु भएको? सिन्स 1985 बाट तर एज अ बिजनेस एन्टरप्रेन्योर सिन्स 1991 बाट भनेपछि तपाईँको 10-20 झनै 30 वर्ष भएको छ। अनि तपाईँलाई अब रेडियो टुरिज्मको बारेमा क्विक इन्ट्रोडक्सन दिनुपर्दा हामीले रेडियो टुरिज्म, म पनि तपाईँ जस्तै यो पर्यटन क्षेत्रमै आफ्नो जिन्दगानी बिताएको मान्छे भएर अब चाहिँ के गर्नुपर्छ भने जिन्दगीमा जे जति मेहनत गरियो अब हामीले हाम्रो देशवासी भने काठमाडौँका यी बुद्धिजीवीवासी होइन कि गाउँ होइन पहाड दुर्गम क्षेत्र अति दुर्गम क्षेत्रमा बसेका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसेका हिमालदेखि पहाड तराई होइन सबैमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले जानेको चाहिँ यो पर्यटन छ नि त्यसलाई चाहिँ त्यसको ज्ञानहरू चाहिँ बाँड्दै उनीहरूलाई पनि आफ्नो जे जति उनीहरूले जानेका छन्, ढिँडो पकाउन जान्नेले ढिँडो पकाउन जाने हुन्छ होइन, खोले पकाउन जान्नेले खोले पकाउन जाने हुन्छ भने लोकल नलेज एन्ड इन्डिजिनियस स्किललाई नै परिचालन गरेर उनीहरूले सानोतिनो आफ्नो गाउँमा चाहिँ उद्यम गर्दै उद्यमशील तर्फ पनि अग्रसर गराउन सकिन्छ कि भन्ने हामीले चाहिँ त्यो एउटा चाहिँ कन्सेप्ट लिएर हामीले चाहिँ रेडियो टुरिज्मको सुरुवात गरेका छौँ। त्यस कारण रेडियो टुरिज्म चाहिँ मोर इन्फर्मेसन र आमूल जनजागृति चाहिँ एउटा ल्याउनलाई चाहिँ अगाडि बढेको चाहिँ एउटा पहल कदमी हो भनौँ न। त्यसमा चाहिँ हामी चाहिँ अगाडि बढेर हुनाले र रेडियो टुरिज्मले कस्तो मान्छेहरू चाहिँ वार्तालाप गर्छ भने जस्तो तपाईँ चाहिँ कस्तो भने तपाईँहरू जस्तो एउटा चाहिँ ट्यालेन्ट मान्छेहरूले आफ्नो समाजमा बसेर आफूले चाहिँ एउटा व्यवसाय गरेर तपाईँले खालि आफ्नो मात्रै दुकान चलाइरहेको छैन, आफ्नो जनसमुदाय पिछडिएका जनसमुदाय तपाईँको कहिले जिन्दगीमा चाहिँ के अरे मौका नपाएका लेस फर्चुनेट जनसमुदाय तिनीहरूलाई पनि सानोतिनो जागृत गर्दै काहीँ न काहीँ सानोतिनो इन्गेज गर्दै तपाईँहरूले चाहिँ एउटा होल सोसाइटीलाई ट्रान्सफर्मेसन गर्ने चाहिँ काम गरिराख्नु भएको हामीले देखेका छौँ। अब जुन सरकारले गर्नुपर्ने काम सबै सरकारले मात्रै गर्न पनि सक्दैन, सबै चाहिँ क्या नागरिकहरूले जनसमुदायलाई पनि केही न केही गर्दै गयो भने बुँदबाट सागर बन्छ भने जस्तै अनि त्यहाँबाट हाम्रो कन्ट्रीको चाहिँ विकासको पनि एउटा चाहिँ एउटा के भन्छ डाइरेक्सन लिन्छ भन्ने हाम्रो चाहिँ त्यस्तो खालको चाहिँ एउटा विश्वास छ। र तपाईँ यही क्षेत्रमा चाहिँ काम गर्दै तपाईँले चाहिँ सबैलाई चाहिँ समेट्दै अघि बढिराख्नु भएको हुनाले र तपाईँ र हाम्रो चाहिँ एउटा के भन्छ प्यासन पनि मिल्छ। वी बोथ बिलोङ टु टुरिज्म र वी बोथ कम फ्रम द टुरिज्म। र तपाईँले जहिले पनि नयाँ नौलो काम पनि गरिराख्नुहुन्छ। जस्तो अब अहिले नै तपाईँको कति एकदम चर्चामा आएको चर्चित चाहिँ कार्यक्रमहरू कस्तो छ, एउटा टुर डे लुम्बिनी, अर्को अल्टिमेट डिसेन्स भन्ने चाहिँ यो रिभर राफ्टिङहरू, त्यसको त तपाईँ वान अफ द पाइनियरै हुनुपर्छ किनभने धेरै पहिलेदेखि सुनिराखेको हो मैले। त्यसपछि अहिले चाहिँ के भन्छ मेगा रिभर भन्ने चाहिँ तपाईँले कन्सेप्ट ल्याउनु भएको छ। नाउ नेपालिजम भनेको नेपाली चाहिँ एउटा वे अफ लाइफ स्टाइल, सम काइन्ड अफ रिलिजन, बुद्धिज्म हिन्दुइजम एन्ड नेपालिजम भने जस्तै हाम्रो बुझाइ त्यस्तो छ होइन, हाम्रो वे अफ लाइफ। भगवान् बुद्धले नै आफ्नो बुद्धिज्मलाई रिलिजन भन्नुभएको छैन नि, वे अफ लाइफ भन्नुभएको छ। अनि त्यस्तै तपाईँले पेडल फर पिस भनेर ल्याउनु भएको छ होइन, माउन्टेन बाइक गरेर पेडल फर पिस भन्ने ल्याउनु भएको छ। त्यसपछि बोर्डर लाइन चाहिँ त्यहाँ बोर्डरमै खोल्नु भएको छ, त्यहाँबाट पनि चाहिँ यो टिबेट जाने, टिबेटबाट नेपाल आउने, नेपालबाट टिबेट जाने टुरिस्टहरूलाई तपाईँले चाहिँ एउटा राम्रो सुविधा सम्पन्न एउटा फेसिलिटीहरू प्रोभाइड गर्नुभएको छ। अनि त्यसपछि
तपाईँले यी काम गर्दा गर्दै पनि फेरि तपाईँले नेपाल रिभर कन्जर्भेसन भन्ने पनि एउटा मुहिम अभियान चलाएर केही न केही धेर थोर कन्जर्भेसनमा पनि तपाईँले चाहिँ एउटा योगदान दिने एउटा चाहिँ यो इनिसिएटिभ भनौँ न अग्रगामी कदमहरू तपाईँले चलाइराख्नु भएको छ। त्यस कारण चाहिँ अब आउने दिनहरूमा तपाईँले हामी व्यवसाय पनि गर्ने आफ्नो चाहिँ देशका दाजुभाइहरूलाई पनि एउटा उद्यम चाहिँ क्षेत्रमा बिस्तारै सानो स्केलबाट भए पनि आकर्षित गर्दै एउटा हाम्रो समाजलाई नै एउटा उपयोगी काम गरेर समाजसँग सँगसँगै भनौँ न समुदायसँग सँगसँगै बुझ्नु भएन त्यसो गरेर चाहिँ अब तपाईँ चाहिँ अगाडि बढिराख्नु भएको छ र हामीले पनि गर्न चाहेको कुरा त्यही हो। र आउने दिनहरूमा तपाईँले के कस्तो कार्यक्रम गरेर आफ्नो योगदानलाई अझ अगाडि बढाउँदै आजलाई तपाईँले प्यासन पर्यटनको प्यासनलाई कसरी चाहिँ यो एउटा उद्यमशील अझ मजबुत बनाउँदै अगाडि बढ्ने चाहिँ तपाईँले एउटा कार्यक्रम लिएर अघि बढ्दै हुनुहुन्छ त्यो अलिकति यसो त्यसलाई अलिक विस्तृत गरिदिउँ न सबै हाम्रो यो दर्शकवृन्दहरूको अगाडि। धन्यवाद विक्रम दाई, आज रेडियो टुरिज्ममा बोलाइदिनु भयो त्यसको लागि एकदम धन्यवाद। र आफ्नो थट्सहरू सेयरिङ गर्न पाउँदा मलाई एकदमै खुसी पनि लाग्छ है। हाम्रो धेरै सहकार्य भयो पास्टमा पनि होइन। अब सबभन्दा पहिला त मलाई के लाग्छ भनेदेखि अब नेपालको टुरिज्मको भिजनिङ राम्रोसँग भएको छ कि छैन होइन। त्यो भिजन बिना चाहिँ त हामी जुन लक्ष्य छ जुन मिसन छ त्यसको प्राप्ति हुँदैन, जुन चाहिँ गोल छ होइन। त्यस कारणले चाहिँ मैले यसलाई कहिलेकाहीँ बारम्बार भन्ने पनि गरेको छु र फेरि पनि म भन्न चाहन्छु होइन। त्यो भिजनिङ ठिक छ कि छैन, लेट्स डिबेट होइन। त्यो भिजनिङ ठिक छ भने वाइ नट वी गो हेड विथ इट। त्यो ठिक छैन भने होइन सो वाट कुड बी द बेटर भन्ने कुरा जरुरी छ। जस्तो नेपाल क्यानट बी बाली, नेपाल क्यानट बी थाइल्यान्ड र गोवा होइन। वाट निस वी हेभ टु वाट निस वी हेभ गट टु प्रोभाइड होइन। हाम्रो स्ट्रेन्थ्सहरू के हो भने सबै टुरिज्म अन्टरप्रेनर्सहरूले होइन टुरिज्ममा लाग्ने अरू स्टेक होल्डर्सहरूले बुझ्न जरुरी छ होइन। मैले चाहिँ जहिले पनि अब पञ्चशीलका कुराहरू गर्ने गर्छु नेपालको भिजनको विषयमा होइन। अनि फेरि इट हेज टु कनेक्ट विथ द भिजन अफ दिस नेसन है। सो अभियसली आई डु हेभ अ प्यासन फर द नेसन, आई गिभ माई बेस्ट है। तर सो लेट्स लुक एट होइन अलिकति यसलाई डिटेल्स भए जस्तो होला, तर आई थिङ्क वी हेभ टु हेभ अ क्ल्यारिटी इन अ माइन्ड होइन। सो वाट कुड बी द भिजन फर नेसन होइन। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ चाहना चाहिँ समृद्ध नेपाल सुखी नेपाली हो भनेदेखि होइन त्यो कण्ठ पारेर सुगा रटाइले त हुँदैन, काम नै गर्नुपर्छ भनेदेखि त्यो काम गर्नलाई रोड म्याप के छ त भन्ने कुरा बुझ्न जरुरी छ होइन। जस्तो बारम्बार मैले के भन्ने गरेको छु भने एउटा चाहिँ त भनौँ न नेपालको चाहिँ भनौँ न समृद्धिको पञ्चशील के होला भन्दा एज अ थम वी सुड लुक एट टुरिज्म होइन। टुरिज्म चाहिँ न इट्स लाइक लो ह्याङ्गिङ फ्रुट, ठुलो चाहिँ इन्भेस्टमेन्ट नलाग्ने, हाम्रो मेन्टेन गरेर हाम्रो सुन्दरतालाई जोगाइराखे पुग्ने। नेपाल यति सुन्दर छ कि नबिगारे पुग्छ होइन। त्यो चाहिँ थम गुड पोइन्ट है, नबिगारे पुग्छ है। दोस्रो कुरा के हो भने नेपालले कृषि क्षेत्रमा के गर्न सक्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कृषिविदहरूले के भन्छन् भने नेपाल क्यान बी अर्ग्यानिक इन 10 to 12 years भन्नुहुन्छ होइन। किनभने 65% अफ द कल्टिभेटेड ल्यान्ड स्टिल पेस्टिसाइड फ्री बिकज आवर पिपल क्यानट अफोर्ड टु बाई द फर्टिलाइजर, केमिकल फर्टिलाइजर। त्यस कारण द्याट्स द गुड थिङ, द्याट्स अ गुड थिङ है। सो त्यस कारणले त्यो प्लान गऱ्यो भने हुन्छ। दोस्रो कुरा म तपाईँलाई भने जडीबुटीका कुराहरू छन् त्यहीभित्र होइन, त्यसका प्रशोधनका कुराहरू छन् होइन। तेस्रो कुरा के भनेदेखि सिन्स वी आर ल्यान्ड लिङ्क्ड नट लक्ड, ल्यान्ड लिङ्क बिट्विन टु इकोनोमिक जाइन्ट्स, हाउ वी क्यान फेसिलिटेट with trade transit, banks, IT, all of it है। चौथो चाहिँ के भनेदेखि अब चाहिँ नेपालको जुन चाहिँ ह्यान्डिक्राफ्ट अथवा कटेज इन्डस्ट्री छ होइन त्यसलाई इन्डस्ट्रियलाइज कसरी गर्ने। किनभने हामी चाहिँ देशलाई इन्डस्ट्रियलाइज गरेर सक्दैनौँ। फर्गेट इन्डिया एन्ड चाइना, वी क्यानट कम्पिट विथ बङ्गलादेश इभन श्रीलङ्का होइन। त्यस कारणले वी निड टु इन्डस्ट्रियलाइज आवर कटेज इन्डस्ट्री। अनि त्यो सबैलाई थाम्ने चाहिँ एनर्जी चाहियो, वेदर इज हाइड्रो, वेदर इज सोलर, वेदर इज विन्ड होइन। रहेको मात्रै बेच्ने
हैन नदीलाई बेचेर हैन कि नदीको सदुपयोग गरेर हैन राष्ट्रलाई समृद्ध बनाउने सो त्यो क्ल्यारिटी हुनु पर्यो र त्यो होइन भने किन होइन हो भनेदेखि किन नगर्ने सो वी हेभ टु डिबेट अन दिस लेट्स कम टु द टुरिज्म सो टुरिज्म त्यो चाहिँ पाँचवटा कुरा भयो होइन मैले भने होइन चाहिँ अघि भने टुरिज्म एग्रिकल्चर ट्रेड ट्रान्जिट कटेज इन्डस्ट्रीलाई इन्टरलाइज अनि एनर्जी होइन त्यो हात उठाउने नेताहरूले यो चाहिँ नेपालको चाहिँ भनौँ न इकोनोमिक चाहिँ एजेन्डा हो यसले चाहिँ समृद्ध नेपाल सुखी नेपाली पार्छ मुठी पार्ने नेताहरूले सबैलाई मिलायो भनेदेखि दिस इज द वे फरवर्ड सो वी क्यान मेक अ कन्ट्री होइन समृद्ध होइन सो वी क्यान ब्रिङ द प्रस्पेरिटी विथ दिस भन्ने कुरा हुनु पऱ्यो अब नम्बर 1 टुरिज्म मैले भने थम दिस इज वे वी बिलोङ टु हाम्रो किता चाहिँ होइन अब त्यो टुरिज्ममा होइन सो इनफ्याक्ट टुरिज्म इज अ इजम सो क्लोज टु ह्युम्यानिजम होइन जहाँ ह्युम्यानिजम हुन्छ होइन त्यहाँ टुरिज्म एक्ज्याक्टली हुन्छ ह्युम्यानिजम नभएर कोही टुरिस्ट आउँदैन जहाँ टुरिज्म हुन्छ त्यहाँ ह्युम्यानिजम हुन्छ भनेपछि सो वेयर द ह्युम्यानिजम इज द्याट्स वेयर द टुरिज्म होइन थ्राइभ्स होइन सो त्यस कारणले त्यो सोचलाई अगाडि बढाएर होइन त्यसलाई चाहिँ त्यसैलाई मैले चाहिँ नेपालिजम भन्ने गरे हो सो वी क्यान कम विथ यस्तो नयाँ नयाँ कन्सेप्टहरू ल्याउनुपर्छ है त्यस कारणले चाहिँ अब यसमा चाहिँ आई डोन्ट नो हाउ मच टाइम वी हेभ सो तर मैले भन्न खोजेको लेट मी क्लियर तपाईँले अघि भन्नुभयो के अरे मेगा रिभर्स नाउ नेपालिजम त्यो भन्नेको कुरा के भनेदेखि होइन हाम्रो चाहिँ के अरे एकजना मित्र यु नो हिम हाम्रो आनन्द घिमिरे सो उहाँले टुरिज्मको किताबहरू धेरै लेख्नु भएको छ जहिले पनि मलाई भेट्दा यु नो मेक टुरिज्म इज अ इजम इट्स लाइक हिन्दुइजम बुद्धिज्म भने जस्तै होइन सो हाम्रो दसैँ सेलिब्रेसन हुँदैन हाम्रो मिड सिजन हुन्छ तिहार हुन्छ सो आवर रिलिजन इज मोर काइन्ड अफ अ टुरिज्म भन्नुहुन्थ्यो तर आई स्टार्टेड थिङ्किङ लिटल डिपर देन द्याट होइन सो अब तैँले पनि स्ट्राइक गर्ने टुरिज्म इज अ इजम होइन तर tourism is an ism so close to humanism. So who was the discoverer of humanism? I think Siddhartha Gautama, the Hindu prince. True. He was the one who discovered humanism. Define पनि गर्नुभयो. Yes, absolutely. है अनि Siddhartha Gautama, where he was born in Lumbini, Nepal. होइन नेपालमा जन्मेको सिद्धार्थ गौतमले खोजेको ह्युम्यानिजमलाई नेपालिजम भन्न मिल्ने कि नमिल्ने मिल्ने भए कि त्यसको अनुसरण किन नगर्ने होइन त्यसलाई किन नबन्ने होइन नमिल्ने भए कसरी नमिल्ने अब लुक एट गान्धी बिकम गान्धी यु नो ही फलोड द पाथ अफ बुद्ध द अहिंसा र शान्ति लुक एट मण्डेला लुक एट अब्राहम लिङ्कन होइन त्यस कारणले होइन कुरा के भनेदेखि सो टुरिज्म त इम्पोर्टेड होइन त्यो त रैथाने हो होइन त्यस कारणले होइन बुद्धले खोजेको ह्युम्यानिजमलाई नेपालिजमको रूपमा अगाडि बढाउनुपर्छ त्यसको चाहिँ मूल मन्त्र के भन्दा सारमा के भन्दा होइन अहिंसा र शान्तिले संसार जित्न सकिन्छ अहिंसा शान्ति र सद्भावले संसार जित्न सकिन्छ भन्ने त्यो मूल मन्त्र लैजानु पर्यो होइन अब के भनेदेखि सबै यहाँ इम्पोर्टेड भयो के ढाका टोपी बाहेक वाट आई वेयर इम्पोर्टेड होइन खाने प्रब्ली 95% इम्पोर्टेड इकोनोमी रेमिटेन्स बेस्ड इकोनोमी द्याट्स अल्सो इम्पोर्टेड होइन सबभन्दा ठुलो त माइन्डसेट होइन त्यो माइन्डसेट पनि इम्पोर्टेड के होइन त्यो माइन्डसेट इम्पोर्टेड भएपछि देश कसरी अगाडि बढ्छ होइन अनि यहाँको जुन लोकल नलेज र जुन त्यो सस्टेनेबल त्यो वे अफ लाइफ नै मासिँदै गयो क्या तपाईँले भन्नु खोजेको कुरा के त्यही हो हामीले जे पनि खालि बाहिर विदेशको चाहिँ जे कुरा पनि कपी गरेर एडप्ट गर्न खोज्यौँ हाम्रो लाइफमा जुन सेन्चुरिज आफ्टर सेन्चुरिज त्यो चाहिँ टेस्टेड वे अफ लाइफ थियो हाम्रो त्यो बिस्तारै मासिँदै गयो क्या होइन मैले यसमा किन थप्न खोजेँ भने अब म बच्चा हुँदाखेरि 4 कोसे झाडी छ भन्ने गीत सुन्थेँ आज 4 कोसे झाडीमा खुट्टु टेक्ने ठाउँ छैन मान्छे धेरै भएर बुझ्नुभयो अब मैले चाहिँ विद्यार्थी जीवनमा मैले पढ्दाखेरि चाहिँ हाम्रो नेपालको पपुलेसन कति जस्तै 50-55 लाख भनेर भन्थे अब अहिले आएर 3 करोड भने बुझ्नु भएन धेरै पनि भएको छैन 20-25 वर्षमा त्यस कारण चाहिँ
एभ्रिथिङ हेज बिन सो ड्रामेटिक एन्ड सो अननोन चेन्ज जुन त्यो कोप गर्न सक्ने स्थिति नै छैन क्या र त्यसमा पछि अब हामीले पहिला केटाकेटीमा हामी सानो विद्यार्थी हुँदाखेरि चाहिँ हामीले जुन खाने चाहिँ यो क्वाटीहरू गेडागुडीहरू सबै यहीँ चाहिँ ऊ हुन्थ्यो के अरे उमारेको हुन्थ्यो धान यहाँबाट एक्सपोर्ट हुन्थ्यो अब अहिले त म सुन्छु कि जम्मै हाम्रो चाहिँ यो खाने चाहिँ गेडागुडी क्वाटीहरू त जम्मै अस्ट्रेलियाबाट चाहिँ इम्पोर्ट हुँदो रहेछ यहाँसम्म कि यो पालि जनै पूर्णिमा है म हिन्दू मेरो चाहिँ पण्डितजी आएर जनै फेराउन आउनु हुँदाखेरि अहिले चाहिँ बिगेस्ट चाहिँ डिबेट के भएको छ भने अहिले त चाइनिजहरू यहाँ आएर जनै पनि चाइनिजहरूले बनाइदिनु थालेछन् भने पण्डितजीहरूको काम अलिकति चाहिँ हल्का पारिदिएछन् क्या भन्दाखेरि एभ्रिथिङ वी आर कपिङ अब हाउ गुड इट इज होइन तपाईँहरू जस्तै सबै बुद्धिजीवीहरूले एकपल्ट बहस गर्ने टपिक हो त्यो र हाम्रो जुन चाहिँ थाउजन्ड्स अफ इयर्सदेखि टेस्टेड एउटा हुन्छ नि सस्टेनेबल लाइफ सन्तुलित जनजीवन त्यो चाहिँ मासिँदै गयो क्या जस्तो हाम्रो चाहिँ के अरे गाउँ गाउँबाट चाहिँ त्यो पुरानो चाहिँ के भन्छ जडीबुटीदेखि लिएर भेजिटेबलदेखि लिएर कुखुरादेखि लिएर होइन सबै त्यो मासिँदै स्याकिने रैथाने कल्चरल मासिँदै खाने दानादेखि लिएर सबै चेन्ज भयो क्या तर अब टुरिज्मको लागि हामीले एभ्रिथिङ कपी मात्रै गर्दाखेरि के टुरिज्मलाई यसले हेल्प गर्छ तपाईँको भनाइ के हो इट डजन्ट त मैले के भन्थेँ आइम जस्ट कमिङ ब्याक टु माइन्ड सेट होइन तपाईँको चाहिँ भनौँ न मार्क्सवाद लेनिनवाद माओवाद भारतवाद युरोपवाद अमेरिकावाद द्याट्स माइन्ड सेट होइन वेयर इज नेपालवाद द्याट्स वाट नेपालिजम इज होइन त्यस कारणले होइन हाम्रो रैथाने के त हाम्रो चाहिँ भनौँ न ट्रेडिसन के त हाम्रो मूल्य मान्यता के त हाम्रो संस्कार के त टुरिज्म क्यान हेल्प होइन द्याट क्यान बी अ टुरिज्म प्रडक्ट है त्यस कारणले चाहिँ दिस इज वाट आम आफ्टर सो अनि अब त्यस कारणले अब अहिलेको चाहिँ जस्तो वी बिन विथ कोभिड होइन सफर्ड अलमोस्ट अ इयर नाउ है अब के गरौँ त सो इन दिस न्यू नर्मल भन्ने कुरा आई थिङ्क पिपल निड टु बी मोर कन्सियस है कस्तो टुरिज्मलाई होइन अब मेबी इट्स एन अपर्च्युनिटी इट्स अ च्यालेन्ज बट इट्स अल्सो एन अपर्च्युनिटी हाउ वी कुड रिसेप आवर टुरिज्म होइन त्यसमा चाहिँ अब कतिपय साथीहरूसँग सेयर गर्छु कति फोरमबाट भन्छु पनि होइन सो हाउ क्यान वी रिसेप द टुरिज्म विथ द्याट भिजन इज द्याट भिजन गुड इनफ सेल वी टक मोर अन दिस होइन त्यसको चाहिँ भनौँ न त्यो भिजनलाई हामीले राम्रोसँग आर्टिकुलेट गरेर त्यसलाई चाहिँ अगाडि बढाएर के हुनसक्छ भन्दा टुरिज्मको चाहिँ पञ्चशील के हुनसक्छ त भन्दाखेरि सो इफ यु लुक एट टुरिज्म एज अ थम यु कुड since we both from the adventure tourism background, you have seen how people come to Nepal to explore our adventure tourism like होइन so as a thumb it can be adventure tourism or the way you have redefined adventure sports tourism like होइन adventure sports tourism can be the thumb because that's the bread and butter for us true होइन दोस्रो कुरा के छ भनेदेखि लो ल्यान्डदेखि हाई ल्यान्डसम्म होइन इको टुरिज्मको प्र्याक्टिसेस हुनु पर्यो होइन किनभने लुक एट वाट्स ह्यापनिङ हाम्रो कल्चरदेखि लिएर नेचर कसरी डिस्ट्रक्सन भइरहेछ अघि तपाईँले भन्नुभयो होइन चाहिँ तपाईँको चाहिँ लो ल्यान्डदेखि हाई ल्यान्डसम्म इको टुरिज्मको प्र्याक्टिसेस राम्रो भयो भनेदेखि इट विल हेल्प टु मिटिगेट तपाईँको ग्लोबल वार्मिङ होइन चाहिँ क्लाइमेट चेन्जहरूको कुराहरूदेखि लिएर होइन सो त्यो इको टुरिज्मको प्र्याक्टिसेस कसरी गर्ने भन्ने कुरा रिडिफाइन हुनु पर्यो त्यो चाहिँ पढाउनु पर्यो जान्नु पर्यो अवेरनेस आउनु पर्यो त्यस्तै अर्को चाहिँ के हुनसक्छ भने पिल्ग्रिमेज र होइन सो कल्चर टुरिज्म लुक एट वाट यु डन विथ द लुम्बिनी बुद्धिस्ट सर्किटदेखि लिएर सो दिस टन्स अफ अपर्च्युनिटिज होइन हाम्रो पशुपति हाम्रो जानकी मन्दिर लगायत होइन सो चाहिँ के अरे रिलिजियस र कल्चर टुरिज्मको प्र्याक्टिसेस राम्रोसँग हुनु पर्यो होइन प्रमोट गर्नु पर्यो त्यस्तै अर्को आएर चाहिँ सस्टेनेबल भिलेज टुरिज्म दिस इज वाट वी बिन टकिङ अर्लियर अनि यो टुरिज्म डलर रुपिज चाहिँ गाउँ गाउँमा नगएसम्म होइन डेभलपमेन्ट आउँदैन होइन लाइभलीहुड चेन्ज हुँदैन होइन नेपाल गरिब नै भइरहेको छ होइन अर्को चाहिँ के भनेदेखि पाँचौँ कुरा चाहिँ अल फोर विधिले चारैले सस्टेनेबल टुरिज्मको प्र्याक्टिसेस हुनु पऱ्यो जे जति गरे पनि सस्टेनेबल टुरिज्म हुनु पऱ्यो तपाईँको अब त्यसैभित्र तपाईँको अब हेल्थ टुरिज्म आउला वेलनेस टुरिज्म आउला सबै कुरा आउँछ त मेनली त्यो पाँचवटा चाहिँ द्याट कुड बी द पञ्चशील अफ टुरिज्म होइन अब आफ्टर कोभिडको विषयमा अब ड्युरिङ इभन कोभिड स्टिल इट्स नट गन यट
होइन तर नेपालमा दिस इज द डे 1 नट अ सिङ्गल केस अफ कोभिड डेथ टुडे है नेपालमा चाहिँ द्याट्स अ गुड न्युज है सो अनि यसलाई कसरी गर्ने त भन्दाखेरि चाहिँ यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिने यस वी हेभ अ च्यालेन्ज हाउ डु वी टेक अन टु दिस न्यू नर्मल है द्याट्स रियली अ बिग टपिक बिग सब्जेक्ट यु नो वी अल सुड बी थिङ्किङ अबाउट होइन अब यसलाई चाहिँ जस्तो टुरिज्म चाहिँ हाम्रो नेपाल चिप डेस्टिनेसन भएको भए छ मेबी वी सुड थिङ्क अफ क्वालिटी डेस्टिनेसन कसरी बनाउने भनेर यो टाइममा होइन हुनसक्छ वी मे नट बिकम भुटान तर त्यसको आदि आदि त जान सक्छौँ कि कहीँ न कहीँ लक्ष्मण रेखा त हुनु पर्यो लक्ष्मण रेखा हुनु पर्यो अब चाहिँ चिपभन्दा चिपेस्ट भएर गयो भने क्वालिटी टुरिज्म त आउँदैन हाउ यु मेन्टेन इट होइन मेबी वी सुड टेक दिस अपर्च्युनिटी टु यु नो टु अपलिफ्ट आवर टुरिज्म मोर काइन्ड अफ क्वालिटी टुरिज्म त्यसमा चाहिँ अब प्राइस सिलिङ हुनुपर्ने कि त्यो प्राइस सिलिङ भयो भने गभर्मेन्टले एटलिस्ट टुरिस्ट भित्रिने बित्तिकै मेरो यति % भ्याट आयो यति % चाहिने के अरे इन्कम चाहिँ प्रेडिक्ट गर्न सक्यो अहिले त के छ अब भनौँ न प्र्याक्टिसेस छैन सस्तोभन्दा सस्तो गराएको छ भनौँ न ब्याङ्क्रप्सीहरू बढाएको छ होइन मेन्टेन भएको छैन तर त्यो सिलिङ खै त यतिखेर बनाउनु पऱ्यो होइन सो त्यो भयो भनेदेखि गभर्मेन्टलाई फाइदा हुन्छ र नेपाल कहीँ पुग्छ होइन सो अनि अर्को चाहिँ नि अरू भिलेज टुरिज्मतिर चाहिँ जसरी चाहिँ अहिले आइरहेछ मान्छेहरू अगाडि बढेका छन् सो द होल कन्ट्री लुकिङ एट टुरिज्म एज अ न्यू होप होइन त्यो न्यू होपलाई हामीले क्यास गर्न सकेनौँ उनीहरूलाई त्यो न्यू होप दिन सकेनौँ भनेदेखि दे विल बी होपलेस द चेन्ज विल नेभर कम what change we see to happen होइन सो भन्न खोजेको होप पहिला आउँछ कि चेन्ज पहिला आउँछ पहिला त होप नै हो होपले चेन्ज ल्याउँछ द्याट्स राइट वी निड टु गिभ द रियल होप फर आवर पिपल के छ भने सुन्नुहोस् तपाईँ हामी दुइटै एउटा त्यही ब्याकग्राउन्डबाट आएको हुनाले हाम्रो नेपालमा फेरि के छ भने जे पनि गभर्मेन्टले गरेन भन्छ क्या गभर्मेन्टले त मलाई जहाँसम्म लाग्छ गर्ने नै होइन म चाहिँ गभर्मेन्टको के अरे एगेन्स्ट अथवा ऊ बोल्ने मान्छे पनि होइन पहिला हामीले नै हाम्रो काम गर्नुपर्छ बुझ्नुभयो जस्तो अब तपाईँले बोर्डर लाइन ल्याएर त्यो एरियाको यति राम्रोसँग डेभलप गरिदिनु भयो त्यहाँबाट मान्छे चाहिँ कुनै पनि क्षेत्रको चाहिँ डेभलपमेन्ट आउन मेघजी कि त त्यहाँ हस्पिटल बन्नुपर्छ कि अदालत बन्नुपर्छ बुझ्नुभयो कि चाहिँ तपाईँहरूले जस्तो बोर्डर लाइन बनाउनुपर्छ त्यो एरियामा एउटा नयाँ अवेरनेस आएर त्यो क्षेत्रको विकास भयो अब आउने दिनमा तपाईँ हामी जस्तो एन्टरप्रेन्योर अथवा हाम्रो सबै चाहिँ यो एन्टरप्रेन्योरहरूले चाहिँ के गर्नु पर्यो भने जस्तो रिभर टुरिज्म तपाईँ गर्नुहुन्छ त्यहाँ पनि एउटा मोडल जस्तो एउटा तपाईँले केही विकास गरिदिनु पऱ्यो क्या आफ्नै तपाईँको ओनरसिप भने लेट पिपुल कम एन्ड सी एन्ड गेट इन्सपायर्ड यु नो फ्रम यर वर्क अर फ्रम यर क्रिएसन अनि त्यसपछि उनीहरूले पनि केही ट्राई गर्ने भयो के नत्र त गाउँको मान्छे बिचराहरू त टुरिस्टले टुरिज्मले पनि केही न केही बिचरा केही पनि थाहा छैन अस्ति यहाँ एकजना बहिनी आउनुभएको थियो रिडी र के को हामीले के अरे उसको ऊ गरेको थियौँ बिचरा त्यहाँ टुरिज्म नै भएन केही पनि भएन भनेर कुरा गरिराख्नु भएको थियो कि अनि जसले पनि के भने सरकारले आएर चाहिँ के अरे त्यो टाँचा लगाइदिएपछि चाहिँ टुरिज्म आइहाल्छ भने त्यो होइन अब हामीले चाहिँ गर्नुपर्ने के भने जस्तो तपाईँले भन्नुभयो गाउँ गाउँमा चाहिँ के अरे ऊ जानु पर्यो त्यसको चाहिँ बेनिफिट जानु पर्यो भने त्यो त्यसको साथसाथै हाम्रो चाहिँ भनाइ के भने अब गाउँको मान्छेलाई पनि एउटा जागरुक गराउनु पर्यो अब किन गर्न सकिन्छ भने अहिले नेपाल सरकारको मैले सुनेको छु बजेट चाहिँ हरेक गाउँ गाउँ नगरपालिका पालिकामा पनि पर्यटन विकास गर्नलाई गएको छ अरे धेरै थोरै बुझ्नुभयो त तिनीहरूले त्यहाँ रिइन्भेस्ट गर्दाखेरि कसरी गर्नु पर्यो भने सानोतिनो गेस्ट हाउस सानोतिनो होमस्टेहरू बनाउने अनि यो अर्ग्यानिक खेतीहरू गर्ने बुझ्नुभयो लेट मी टेल यु फ्यु थिङ्स व्हाट वी आर प्र्याक्टिसिङ भनेर सुन्दरपाल्चोकमा जस्तो भूकम्प गयो होइन अब हाम्रो प्र्याक्टिसेस के थियो भने हाम्रो चाहिँ स्कुल पार्टनरसिप पहिलादेखि हामीले रन गरिरहेको होइन जुन चाहिँ अब युरोपको अमेरिकाको लगायतको भनौँ एसियाको इन्टरनेसनल स्कुल्सहरू आउने र गाउँको स्कुलसँग सम्बन्ध बढाउने भूकम्प आएपछि त यति चाहिँ यो त राम्रो भयो कि तपाईँको चाहिँ 10वटा स्कुल बन्यो भूकम्पपछि होइन त्यो सबै स्कुलको एलुमनाईले जति आएको थिए उनीहरूले फन्ड रेज गरे आएर चाहिँ स्कुल बनाउन मद्दत गरे होइन सो इफ यु गो टु सिन्धुपाल्चोक घाटी एरियामा जहाँ बोर्ड लाइन छ त्यहाँ 10वटा स्कुलमा कन्ट्रिब्युसन गयो अनि तल सुनकोसीमा आएर तपाईँको चाहिँ अर्को 3वटा स्कुल बन्यो भनेपछि 13वटा स्कुल त
भनौँ न एउटा टुरिज्मले लिएर आयो अनि यसरी नै गर्ने हो। अनि अर्को कुरा चाहिँ एउटा तपाईँले जुन चाहिँ भन्नुभएको एउटा नयाँ प्र्याक्टिस चाहिँ के गरेको भनेदेखि यो रिभर रेस्टोरेसन प्रोजेक्ट स्कुलसँग अथवा कम्युनिटीसँग मिलेर वी आर डुइङ इट होइन। अनि त्यो चाहिँ के भन्दा जुन चाहिँ सुनकोशी बिच क्याम्प छ होइन, त्यो प्रपर्टी चाहिँ गभर्मेन्टको कसले लिज गर्न लगायो भन्दा स्कुललाई। अब स्कुलले लिज गर्यो, त्यसमा इन्फ्रास्ट्रक्चर हामीले डेभलप गऱ्यौँ। अनि त्यो सेन्टरदेखि 500 मिटर तल चाहिँ कन्जर्भ एरिया, 500 अपस्ट्रिम पनि कन्जर्भ एरिया, सराउन्डिङ चाहिँ एउटा रिभर रेस्टोरेसन एरिया डिक्लेयर गऱ्यौँ। पोलिटिकल पार्टिजलाई प्रेजेन्टेसन गरेर उनीहरूलाई मनाएर उनीहरूले इन्डोर्स गर्यो। सो नाउ द्याट बिकम्स अ स्कुल पार्टनरसिप, बेनिफिट वी सेयर विथ स्कुल। स्कुलको बच्चाहरूले रिभर कन्जर्भेसन सिक्छ, नेचर कन्जर्भेसन सिक्छ, राफ्टिङ कायाकिङको स्कुलहरू सिक्छ र बेनिफिट पनि सेयरिङ हुन्छ भनेपछि त्यो एरिया पनि कन्जर्भ भयो, त्यहाँ टुरिज्मको नलेज पनि गयो। अनि त्यसरी चाहिँ एउटा मोडल वी वान्ट टु क्रिएट होइन। तपाईँले यस्तो डिफरेन्ट रिभर्स होइन, तपाईँले यस्तो गरिराख्नु भएको छ, सुन्नुहोस् न, त्यो हामीलाई थाहा छ। किनभने अब तपाईँहरू जस्तो यहाँ पाउनुहुन्छ मान्छेहरूले we want to see that to be replicated by other entrepreneurs. हो। अब तपाईँहरूले जुन गरिराख्नु भएको छ नि, त्यो हेरेर अरू मान्छेलाई इन्सपिरेसन हुन्छ। कुरा बुझ्नु भएन? अरूले पनि सानो सानो काम गर्छ, बुझ एक त मान्छे हाम्रो दाजुभाइ दिदीबहिनी छ, पैसै छैन। म तपाईँलाई एउटा चाहिँ स्टोरी इन्सिडेन्ट सुनाउँछु। जब चाहिँ चन्द्रप्रसाद गुरुङले चाहिँ त्यहाँ अन्नपूर्ण क्षेत्रमा जब त्यो आमा समूह भन्ने खडा गर्नुभयो नि, बुझ्नुभयो? त्यो आमा समूह हेज रिभोल्युसनाइज द इकोनोमिक लाइफ अफ द लोकल पिपल देयर। अब आई विल टेल यु हाउ। उहाँले के गर्नुभयो भने आमा समूह भन्ने खडा गर्नुभयो। आमा समूह भएर उनीहरूले खालि चाहिँ के अरे एउटै मात्रै काम होइन, विभिन्न काम, एग्रिकल्चरलदेखि लिएर ह्यान्डिक्राफ्टदेखि लिएर सबै काम गर्ने, प्लस टुरिस्टहरूको ग्रुपहरूको अगाडि गएर नाच्ने, गाउने, 5-7 हजार रुपियाँ उठाउने गर्ने, त्यो पनि एउटा पार्ट अफ द हो थियो। त्यसपछि उहाँहरूले के गर्नु भने त्यसलाई चाहिँ बल रोलिङ गर्दै गर्दै इन्भेस्ट गर्नुभयो क्या, रिइन्भेस्ट गर्दै गर्दै त्यहाँबाट उनीहरूले समाजमा यस्तो परिवर्तन ल्याए। बुझ्नुभयो त? यतापट्टि सुन्नुहोस् न, क्लिनलिनेस, होमस्टेज, गेस्ट हाउसेस भने मतलब तरकारीहरू पनि अर्ग्यानिक, कुखुराहरू अर्ग्यानिक भने मतलब मैले एक्जाम्पल दिएको है। अनि अर्को सोसियल चाहिँ तिनीहरूले के ल्यायो भने जडाया लोग्ने जति जम्मैले जेन्टलम्यान बनायो, किनभने तिनीहरूलाई पनि काहीँ न काहीँ बाई मोटिभेसन इन्गेज गरे भन्दा यसरी सोसियल ट्रान्सफर्मेसन गरे। एकजना मान्छे चन्द्रप्रसाद गुरुङको इफोर्टले आमा समूह पहिला उहाँले चाहिँ राख्नु भएको थियो अरे, पक्ष चाहिँ महिला के भनेर राख्नु भएको अरे। मान्छेले त्यति इन्ट्रेस्टै लिएन अरे। मलाई उहाँले पर्सनल्ली यो कुरा चाहिँ ब्रिफिङ गर्नुभयो। जब उहाँले आमा समूह भनेर खडा गर्नुभयो त्यसपछि कट द इमेजिनेसन अफ द पिपल। त्यति बेला उहाँले सुरु गर्दा हाम्रा दिदीबहिनीहरूको पोल्टामा एकसुका हुन्थेन, अहिले करोड घटीका कुरै गर्दैनन् भनेपछि वान म्यान क्यान कन्ट्रिब्युट, फर्गेट अबाउट द गभर्मेन्ट। गभर्मेन्टले त आउने के भने वेयर इज माई ट्याक्स, वेयर इज माई भ्याट भन्ने मात्रै हो। जति पनि तपाईँ हामीले जे जति चाहिँ कन्ट्रिब्युसन सोसाइटीमा गरिराखेका छौँ, त्यहाँका मान्छेहरूले पनि खुट्टु टेकेर सानोबाट सुरु गरे पनि उनीहरूले पनि त सानोतिनो ट्याक्स त तिर्दिहाल्छ नि गभर्मेन्टले। जब वेन द होल नेसन इज पेइङ स्मल ट्याक्स, बुँदबाट सागर भन्ने त हो नि। त्यसका जस्तो अन्नपूर्णमा चाहिँ एउटा चन्द्रप्रसाद गुरुङले चाहिँ सक्सेस गर्नुभयो, त्यस्तै मेघालयले पनि गर्नुभएको छ। त्यो हामीलाई थाहा छ के। अब यो मोडालिटीहरूलाई हामीले केन्द्रीय सरकारसँग कुरा गर्नुभन्दा त्यहाँको गाउँ हुन्छ नि, गाउँ जस्तो अस्ति मैले डोल्पोको एउटा प्रोग्राम चलाएको थिएँ। डोल्पो प्रोग्राममा मैले के भने अब त्यहाँ यात्रा गुम्बा ट्रेल भनेर एउटा चाहिँ ट्रेकिङै सुरु गर, यात्रा ट्रेकिङ भन्नासाथ मान्छेले फेरि यत्रो रुखसाक बोकेर हिँड्ने भन्ने ऊ हुन्छ। यात्रा भने चाहिँ फोक सौन्दर्य हेर्ने, नेपालीहरू पनि जाने होइन। अनि त्यहाँ चाहिँ के भने त्यो यार्सा गुम्बा पनि खोज्ने, तर यार्सा गुम्बा रोप्ने पनि के कुरा बुझ्नु भएन। त्यहाँ केही होला नि एउटा विधि, त्यो गर्दाखेरि एउटा नेसनल एउटा चाहिँ ऊ आउँछ, मुभमेन्ट आउँछ। त्यसले गर्दा त्यहाँको लोकल एरियाको चाहिँ फेरि स्मल गरेर टुरिज्म डेभलपमेन्ट हुन्छ। फेरि त्यो क्षेत्रमा धेरै के मास के ओभर पपुलेसन पनि छैन। त यसरी गरेर डोल्पोलाई पनि अब लाइटमा ल्याउनुपर्छ भनेर हामीले एउटा प्रोग्राम चलाएको थियौँ। मलाई बेलायतबाट त्यो कुकहरूको एसोसिएसनले चाहिँ मलाई चाहिँ फोन गरेर भन्यो, भाइ दाइ यो त हामीले पहिलो कुरो सुन्यौँ, यस्तो कुरो त हामीलाई थाहा नै थिएन भनेर के। अब चाहिँ आउने दिनमा तपाईँहरू जस्तो अब बिचरा उहाँ त बित्नुभयो चन्द्रप्रसाद गुरुङ, हामीहरू सबै मिलेर चाहिँ के भने अब त्यो भिलेज काउन्टी भन्छ नि, त्यहाँको चाहिँ मान्छेहरू चाहिँ सहकार्य गरेर उनीहरूलाई गाइड गर्दै भइगयो नि हामी आफै गएर किन काम गर्नु पर्यो। अथवा तपाईँहरूले चाहिँ तिनीहरूलाई बोलाएर कहिलेकाहीँ एउटा सानो एउटा भिजिटिङ ऊ गराएर सानो सानो ऊ गरिदिनु हो भने सबै एन्टरप्रेन्योरहरूले यति गर्दै गयो भने त हाम्रो देश त एउटा द नेसन विल मोबिलाइज। एट द एन्ड अफ द डे सुन्नुहोस् न,
एट द एन्ड अफ द डे हामीले हाम्रो देशवासीलाई सानोतिनो इकोनोमिक एक्टिभिटिजमा पनि ड्राइभ गर्नै पर्छ नत्र हामीले हेऱ्यौँ भने खालि रिलिजनमै गयो जिन्दगी क्या उनीहरूको एउटा रमाइलो कुरा के छ भने सुन्नुहोस् न नेपालमा अहिले दुईवटा रिलिजन प्रोमिनेन्ट छ बुझ्नु एउटा हिन्दुइजम एउटा बुद्धिज्म इन्ट्रेस्टिङली हिन्दुइजम आएको सिन्ध नदीको तीरबाट र अहिलेको चाहिँ जुन यो हाम्रो नर्दर्न बेल्टको चाहिँ जुन यो लामाइजम बुद्धिज्म छ नि त्यो आएको स्वाद भ्यालीबाट बुझ्नुभयो त गुरु पद्म सम्भव भने यो नजिकै छ धुलीखेल र काठमाडौँ भने जस्तै धेरै टाढा छैन धुलीखेलबाट पद्म सम्भव आउनुभयो भने हिन्दुइजम चाहिँ काठमाडौँ भन्ने चाहिँ एउटा बेसिनबाट आएको हो त उनीहरू बिचरा खालि के हो भने रिलिजनमा मात्रै ज्यादा चाहिँ समय गयो क्या उनीहरूको होल लाइफ अब यिनीहरूलाई अलिअलि इकोनोमिक एक्टिभिटिजमा हामीले तपाईँहरूको चाहिँ के एक्जाम्पल देखाएर चाहिँ ड्राइभ गर्न सक्यो भने उनीहरूले बिस्तारै गरेपछि त के हो त राम्रो उनीहरूले आफ्नो गाउँलाई ट्याक्स पनि तिर्छ होइन यतापट्टि सानोतिनो उद्यम पनि गर्छ भन्दाखेरि त होल सोसाइटी विल बी ट्रान्सफर्मिङ देमसेल्भ्स एन्ड होल सोसाइटी ट्रान्सफर्म हुँदै गएर त नेसन विल बी अन द मुभ भन्दाखेरि आउने दिनहरूमा अब तपाईँले यस्तो चाहिँ जुन अहिले उसमा गर्नुभयो नि के अरे काभ्रेमा त्यस्तो मुभहरू तपाईँको चाहिँ यो मगर समुदायमा गरेको छ कि छैन रेडियो टुरिज्मले अहिले के पनि गर्नु खोजेको छ भने सामुदायिक पर्यटन जस्तो अस्ति हामीले एउटा राईको बारेमा चाहिँ राई पर्यटन भन्ने चाहिँ एउटा चाहिँ हामीले प्रोग्राम गरेका थियौँ 9,500 भ्युवर बुझ्नुभयो र त्यो प्रोग्राम अब हामी कन्टिन्यू गर्दैछौँ हामीले चाहिँ एउटा राम्रो प्रस्तुत चाहिँ अब यहाँ इस्टाब्लिस गरेर त्यसको नाम उभौली उधौली बुझ्नुभयो राई पर्यटन त्यस्तै अब सामुदायिक पर्यटनमा जानु पर्यो तपाईँ कल्चरल ग्रुप मगर समुदायबाट आउनुहुन्छ अहिले हालसालै मैले एउटा आर्टिकल लेखेको थिएँ के टाइम लाइनमा जब माउन्ट एभरेस्ट वाज बिङ म्याप्ड त्यति बेला दुईजना मान्छेको रोल थियो राधानाथ सिकदर र तेजवीर बुढा बुझ्नुभयो मगर हो त्यो किनभने ऊ गोर्खाली ब्रिटिस गोर्खाको टाइमको त दुईजना मान्छेले म्यापिङ गरे जम्मै तपाईँ विकिपिडियादेखि लिएर गुगलमा जहाँ पनि गएर हेर्नुहोस् अब भारतको मान्छेले आफ्नै मान्छेको नाम प्रमोट गरे अब हामीले चाहिँ के अरे बुढा मगरको नाम पनि प्रमोट गर्नु पर्यो तपाईँहरूको समुदायले पनि जसरी मित्र सेनलाई चाहिँ के भन्छ ओनरसिप ल्याएको छ नि होइन मलाई खुत्रुक्कै पारी जेठान तिम्रै बहिनीले भन्ने गाना अहिले सब पपुलर छ अब तेजवीर बुढा मगरको पनि नाम ल्याएर अस्ति चाहिँ यहाँ जिटिभी आएको थियो नि यहाँ नेपाल सरकारले बोलाएर चाहिँ इन्टरभ्यू लिन आउँदा उसले यहाँ फुकेर गयो नि अब माउन्ट एभरेस्ट होइन माउन्ट सिकदर हुनुपर्छ भनेर गयो त्यसो भने मगर समुदायले पनि आफ्नो सांस्कृतिक नाम नेपाली नामलाई च्यालेन्ज गर्ने होइन माउन्ट एभरेस्टलाई च्यालेन्ज गर्ने होइन अब उसको मगर समुदायले एउटा सांस्कृतिक रूपमा माउन्ट बुढा मगर भनेर चाहिँ राख्नु पर्यो बुझ्नुभयो त्यसले गर्दाखेरि पनि अलिकति टुरिज्म बढ्छ आई हेभ अ स्मल विजन फर भनौँ न त्यो तपाईँले मगर समुदायको कुरा गर्नुभयो होइन सो अब चेपाङ हिल ट्रेल छ थारू अब त्यसमा पनि लुक एट भनौँ न तमाङको वाट मगर क्यान डु भन्ने कुरा के होइन यो तपाईँको सुन्नुहोस् मैले पर्यटनको आँखाबाट हेरेँ यो कुनै जातीय होइन म आइम नट अ पोलिटिसियन सुन्नुहोस् राईको आफ्नै ब्युटिफुल चाहिँ के संस्कृति र कला कल्चर छ त्यसलाई पर्यटन प्रडक्ट बनाउने मगर समुदायको आफ्नै ब्युटिफुल कला संस्कृति कल्चर छ त्यसलाई पर्यटन प्रडक्ट बनाउने थारूको त बनि नै रहेछ टाइगर टप्सहरूले तपाईँहरूले पनि हेल्प गर्नुभएको थियो पहिला अब यो के अरे चेपाङहरूको चाहिँ के ट्रेल भन्ने छ नि यो हिल ट्रेल भन्ने बनि नै राखेको छ हो यसरी नै हामीले तमाङ हेरिटेज ट्रायलमा त सबभन्दा पहिला त्यो के अरे टिपिआरपीको उसमा चाहिँ माधव प्रसाद घिमिरेको अनुरोधमा मैले गएर थिएँ माउन्टेन बाइकै चलाइदिएको थिएँ बुझ्नु भएन त्यो एउटा चाहिँ ल्याउनलाई हामीले सामुदायिक पर्यटनमा जाँदाखेरि त्यो चाहिँ बढी रिजल्ट ओरिएन्टेड हुन्छ जस्तो लाग्छ किनभने यु हेभ सो मच अफ ब्युटिफुल स्टोरिज टु टेल ब्युटिफुल थिङ्स टु सो सुन्नुहोस् न ब्युटिफुल फुड टु अफर बुझ्नु भएन त यसरी चाहिँ हामी आउने दिनमा गयो भने एउटा त्यो पनि अलिक सक्सेस हुन्छ जस्तो लाग्छ अब त्यस्तो तपाईँहरू जस्तो चन्द्रप्रसाद गुरुङले अन्नपूर्णको मुहार फेरिदिए मेघाले जस्तै अरू पनि चाहिँ बिजनेस एन्टरप्रेनरहरूले आफ्नो मगर समुदायको मुहार फेर्ने राई चाहिँ एन्टरप्रेनरहरूले राई समुदायको मुहार फेर्ने भने त्यो कल्चरलाई उजागर गरेर त्यसलाई एउटा पर्यटनमय बनाइदिने कि त्यसबाट चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूले सानो सानो उद्यम गरेर आफ्नो आर्थिक जनस्तर पनि उठाउँछन् र अलिकति केही चाहिँ ट्याक्स पनि सरकारलाई तिर्छन् भन्दा त एकदम सन्तुलित लाइफ हुन्छ त्यसलाई सन्तुलित डेभलपमेन्ट पनि भनेर लिन सकिन्छ होइन र त्यसरी नै नेपाललाई चाहिँ अलिकति अग्रगामी दिशामा लैजान्छ कि भन्ने पनि एउटा हामी चाहिँ अहिले एक थरीको मान्छेहरूको सोच आइरहेको छ कि नत्र अब ठुल्ठुलो प्रोफेसरहरू ठुल्ठुला पिएचडीहरू राख्यो उनीहरूको एडभाइस सुन्यो अमेरिकाले यस्तो गर्यो साउथ कोरियाले यस्तो गर्यो जापानले यस्तो गर्यो भनेर त्यो फर्मुला यहाँ इम्प्लिमेन्ट गर्न सरकारसँग पैसा पनि छैन
र जनतासँग पैसा पनि छैन के काहीँ न काहीँ इन्भेस्ट त गर्नु पर्यो यसलाई चाहिँ what could be the strategy भन्ने कुरामा small scale you know what let me just explain. Yeah, please. I did please made a presentation long back. So I did make a presentation त्यहाँ टुरिज्म बोर्डमा हैन त्यो चाहिँ के थियो भनेदेखि जस्तो अब तपाईले चाहिँ कम्युनिटी टुरिज्म भन्नु Yes, exactly. हैन त्यसलाई चाहिँ यो सामुदायिक टुरिज्म अथवा कम्युनिटी टुरिज्मलाई हैन कसरी चाहिँ स्ट्र्याटेजिकली जाने भन्ने कुरामा कम्युनिटी कल्चरल टुरिज्म त्यसको नामै त्यो राख्नुपर्छ दिस इज गुड हैन कम्युनिटी कल्चरल टुरिज्म इज फाइन yes. तर त्यो स्ट्र्याटेजी के हुन सक्छ भनेदेखि हामीसँग ट्रेकिङ मैले त्यो प्रेजेन्टेसनमा के राखेको थिएँ भने ट्रेकिङ एजेन्सिजहरू कति छ मोर देन 1200 त्यस्तै अब होटल एसोसिएसनमा होटल छ नाटा छ नाटो छ त्यस्तै अब नारा होला भिलेज टुरिज्म होला हैन तर त्यसमा चाहिँ सबै गर्दाखेरि टुरिज्म एसोसिएसनको मेम्बर्सहरू हैन तपाईको चाहिँ 3000 त पुग्छ होला हैन तर 3000 टुरिज्म सबै एसोसिएसन गरेर 3200 कति होला हैन जस्ट इमेजिन हैन त्यो 3000 टुरिज्म एसोसिएसनको मेम्बर्सहरू अब राम्रो प्र्याक्टिसेस गर्ने त हैन हुने खाने भनौँ न अथवा राम्रो गरिराखेको भनौँ विच दे हेभ क्रिएटेड द ब्रान्ड दे हेभ क्वाइट रिनाउन हैन ब्रिङिङ लट अफ टुरिस्ट इन द कन्ट्री त्यसको चाहिँ 20% ले हैन भिलेज टुरिज्म पार्टनरसिप गर्यो भने के हुन्छ त्यो राम्रो हो है होइन तपाईँले त्यो फरेनको कुरा गर्नु मैले त अहिले नेपाली नै होइन नेपालीकै म त नेप्लिज हेभ स्टार्टेड ट्राभलिङ लाइक एनिथिङ त्यही भने चाहिँ अब हुनसक्छ सबैले तर जस्तो भनौँ न तपाईँको कम्पनी अथवा मेरो कम्पनी बोर्डल्यान्ड्सले गाती इज माई भिलेज टुरिज्म पार्टनर भनेर आई प्रमोट माई वेबसाइट सोसियल मिडिया सबै कुराहरू हैन त्यो चाहिँ तपाईँको सिएसआरको रूपमा नि अगाडि आउने भयो तपाईँ त्यतिकै प्रमोट हुने भयो हैन पछि त्यो ठाउँमा मान्छे पनि जाने भए नेपाली पनि विदेशी पनि भनेपछि के भयो त त्यो गाउँलाई फाइदा भयो जब नेपाली जान थाल्छ नि अनि टुरिस्ट पनि त्यो हेरेर अनि टुरिस्ट पनि आउन थाल्छ के त्यस कारणले त्यसरी चाहिँ स्याटेलाइट भिलेजेसहरूलाई हामीले चाहिँ यो टुरिज्म एन्टरप्रेन्योर्सहरूले कम्पनीजहरूले एउटा भिलेज टुरिज्म पार्टनरसिपको कन्सेप्टमा गयो भने हैन तपाईको चाहिँ अब भनौँ न 400-500 गाउँ त त्यतिकै अपलिफ्ट हुने भयो हैन अब त्यसरी चाहिँ त्यो रेप्लिकेसन अझ बढ्यो भने इट गोज टु द इन्टायर कन्ट्री हो त्यस्तो गरेर चाहिँ हामीले जान सक्छौँ हैन तपाईको मोरालिटी एकदम ठीक छ भने द्याट्स व्हाई वी आर टकिङ टुडे मेघजीलाई एकपल्ट बोलाएर कुरा गर्नु पर्यो भनेमा एकजना चन्द्रप्रसाद गुरुङले आज अन्नपूर्णको मुहार फेर्दियो मैले भने नि उसले यो प्रोजेक्ट सुरु गर्दाखेरि हाम्रो अन्नपूर्णको क्षेत्रको दिदीबहिनीको पोल्टामा 1 सुगा हुन्थेन अब अहिले करोड घटीका कुरै गर्दैनन् भनेपछि इट इज अ फासला अफ 25 इयर्स बिट्विन 25 to 30 इयर्स तपाईको जति नै भएछ क्या एज अ म्यानेजर एज अ कम्पनी ओनर अथवा कम्पनी डिरेक्टर त अब हामीले गर्ने भने तपाईँले भने जुन चाहिँ स्टेक ओनरसिप लिने भन्ने कुरामा त्यो गर्नु पर्दैन अहिले त्यहीको लोकल चाहिँ भिलेज काउन्टी छ नि भिलेज काउन्टीले मोबिलाइज गर्ने हामीले चाहिँ के भने त्यसलाई एडभर्टाइज गरिदिने क्या त्यही त लेट्स गो देयर तपाईँले जुन चाहिँ भन्नुभएको छ नि इट्स सेम वे आम टकिङ अबाउट हैन भन्नुको चाहिँ जस्तो चाहिँ गाउँ यो के अरे भिलेज म्युनिसिपालिटी हुन्छ हैन नगरपालिका होला हैन भन्न खोजेको चाहिँ त्योसँग समन्वय गरेर तपाईँ एउटा कम्पनीले त इन्टायर म्युनिसिपालिटी त लिन सक्दैन तर त्यो म्युनिसिपालिटीमा थुप्रै गाउँ छ नि त कुन गाउँ टुरिज्म प्रडक्ट हो हैन त्यहाँ पर्यटकीय स्थल हुनसक्छ त्योसँगको टाइअप चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप जस्तो स्टाइलको अथवा भिलेज टुरिज्म कम्युनिटीसँगको पार्टनरसिपको स्टाइलको गयौँ भने हैन त्यो टुरिज्म कम्पनीले आफ्नो ब्रोस्योर अथवा आफ्नो सोसियल मिडियामा सबै कुरा राख्न नि पायो उसलाई पनि माइलेज पायो त्यस्तै गाउँलाई पनि फाइदा भयो अफ सिजनमा के गर्छ भने के भयो यहाँको मान्छे वहाँ गएर सिकाउँछ कि उहाँको मान्छे यहाँ आएर सिक्छ हैन त्यसरी चाहिँ त्यसलाई चाहिँ स्केल अप गऱ्यौँ भने जस्तो वी हेभ डन विथ द गाती त्यस्तो चाहिँ भनौँ न 200-400 500 1000 1200 2000 गाउँहरू त्यसरी चाहिँ अगाडि आउन थाल्यो भने आई थिङ्क इट वन्ट टेक मच सो सस्टेनेबल भिलेज टुरिज्म हामीले त्यो मोडालिटी युजै गर्नुपर्छ एउटा एकाडेमिक ल्याङ्ग्वेजमा सस्टेनेबल भिलेज टुरिज्म भन्नुभयो म चाहिँ अब लोकल नाममा चाहिँ चन्द्रप्रसाद गुरुङ मोडल भन्छु भन्नुभयो किनभने उसले त प्रुभ गरेर देखाइदियो अब जस्तो अहिले लुम्बिनीकै कुरा गर्नुहोस् लुम्बिनी डेभलप भएपछि
त्यहाँको सेरोफेरो चाहिँ हाम्रो पनि डेभलपमेन्ट आउँछ भनेर कुरेर बसिरहेछन् जस्तो के पाल्पाताङ चाहिँ बुझ्नुभयो भने जस्तै बुटवल भने जस्तै त्यस्तै त्यसपछि अलिकति त्यो एक्सप्यान्ड भएर भोलि अर्घाखाँची यो एरिया पनि डेभलप हुन्छ भनेर सबै कुरेर बसिरहेछन् तर त्यसलाई अहिले नै एउटा चाहिँ राम्रोसँग कोअर्डिनेटेड इफोर्टमा ल्याउनको लागि अब सरकारलाई मात्रै हामीले कुरेर हुँदैन हामी नै चाहिँ त्यो एन्टरप्रेन्योरहरू त्यो क्षेत्रको उनीहरू नै लागि पर्नुपर्छ अब जस्तो मैले तपाईँलाई भने नि जस्तो शेर्पा दाजुभाइहरूले आफ्नो चाहिँ के एउटा उसमा कस्तो राम्रो छ हेर्नुहोस् त 35 वर्षपछि चाहिँ एभरेस्ट ट्रेकिङमा जाँदाखेरि पनि उनीहरूले त्यति राम्रोसँग मेन्टेन गरेर राखेको हुन्छ सबै एभ्रिथिङ 35 वर्ष अगाडि जस्तो थियो खुम्बु अहिले पनि त्यस्तै छ खालि नयाँ नयाँ होटेल भने मतलब फेसिलिटिज राम्रो सर्भिसहरू उभा छ तर अदरवाइज ब्युटी प्रिस्टिन होइन क्लिनलीनेस एभ्रिथिङ इज अप टु डेट बुझ्नुभयो भने जस्तै त्यस्तै अन्नपूर्णतिर हेर्नुहोस् लान्टाङतिर हेर्नुहोस् उनीहरूले पनि राम्रो टुरिज्मबाट डेभलपमेन्ट गरे भने अब त्यही मोडालिटीबाट हामीले अन्य क्षेत्रलाई पनि बिस्तारै प्रचार चाहिँ गर्दै जान सक्यो भने त्यो हुन्छ तर हामीले सरकारलाई मात्रै कुरेर पुग्दैन हामीले के भने अब नेपाली दाजुभाइ नेपाली टुरिस्टलाई पहिला त्यहाँ लैजानु पर्यो त्यो लैजानलाई त्यहाँको भिलेज काउन्टी अथवा नगरपालिकाको के हुन्छ त्यो क्षेत्रलाई चाहिँ पहिला चाहिँ ल्याएर हामीले जोडेर चाहिँ यसरी काम गर्न सक्यो भने तपाईँले अघि नै भन्नुभयो जस्तो नेपालको चाहिँ अब बिस्तारै स्लो ग्रोथ हुन्छ वैद्य ओखतीको उसमा होइन एउटा स्पिडमा तर लाइक यु सेड सस्टेनेबल टुरिज्म हुन्छ आज तपाईँले नयाँ कुरा गर्नुभयो नेपालको अझ पनि 65% अफ द ल्यान्डले पेस्टिसाइडहरू युजै गरेका छैन अहिले त्यो सम्झना काहीँ पनि छैन होला भनेपछि यो नै हाम्रो सबै एट्र्याक्सन हो के त्यसमा अहिलेको टुरिज्मलाई अलिकति यसलाई चाहिँ यसरी लैजान सक्यो भने सबै समुदायहरू बिस्तारै आउँछन् र अब समुदाय टुरिज्म रुरल भिलेज टुरिज्म म हिजो चाहिँ लेह लद्दाखको मान्छेसँग कुरा गरिरहेको थिएँ यहाँ ओभर क्राउडेड भएर खत्तम भयो हामी त अब भिलेज टुरिज्मतिर लागेका छौँ भनेर त्यहाँ पनि त्यस्तै भएर रहेछ भनेपछि हामीले यसलाई चाहिँ अलिकति राम्रो मेसेज दिन सक्यौँ भने नेपालमा अहिले गरेर सक्सेस भएको एकजना चन्द्रप्रसाद गुरुङ त्यसपछि त मेघाले नै हुनुहुन्छ हामी जनताको नजरमा सुन्नुहोस् आई नो यु आर अ भद्र मान्छे इन्सान तपाईँ कुनै पनि क्रेडिट लिन चाहनुहुन्न तर हामी पनि त एउटा चाहिँ जिम्मेवार नागरिक त हौँ नि हामीले हेर्दाखेरि तपाईँले पनि आफ्नै एउटा लेभलमा अब तपाईँले यु क्यानट मेक मिराकल तर आफ्नो लेभलमा जुन एउटा गुड इन्टेन्सनले तपाईँले गरिराख्नु भएको छ त्यो एकदम राम्रो छ दर्शकवृन्द आज हामीले चाहिँ मेघालयजीसँग धेरै लामो र धेरै चाहिँ नयाँ नयाँ कुराहरू गर्ने मौका पायौँ र चन्द्रप्रसाद गुरुङले अन्नपूर्णलाई एउटा चाहिँ मोडल सक्सेसफुल कम्युनिटी टुरिज्म अथवा भिलेज टुरिज्ममा जसरी विकसित गरिदिनु भयो र आज उहाँ हामी बिच हुनुहुन्न त्यो कञ्चनजङ्घाको हेलिकप्टर क्रासमा उहाँ र डाक्टर हर्क गुरुङ चाहिँ अब यसरी हुनुभयो दिवंगत हुनुभयो र त्यसपछि यो भिलेज टुरिज्म र अब लोकल टुरिज्म अथवा कम्युनिटी टुरिज्म जे भने पनि मा धेर थोर आफ्नो गच्छे अनुसार चाहिँ सहयोग पुर्याउँदै आउनुभएका हाम्रो मेघालयजी पनि हुनुहुन्छ अब मेघालयजीको नलेजलाई हामीले चाहिँ अब मैले चाहिँ अहिले रेडियो टुरिज्मले के गर्न खोजिरहेको छ भने सामुदायिक कल्चरल पर्यटन मगर कल्चर थारू कल्चर चेपाङ कल्चर अब शेर्पा र यो हेलम्बु साइड त राम्रोसँग विकास भइसकेको छ जस्तो राई कल्चर एक दिन त्यस्तै लिम्बू कल्चरमा बिस्तारै चाहिँ यो नेपाली टुरिस्टहरू पहिला जान सुरु गराउने त्यो सुरु गर्दै गएपछि त्यहाँ चहल पहल बढ्न थालेपछि अनि फरेन टुरिस्टहरू पनि आउँछ र यसरी गर्दै गयो भने त्यहाँका लोकल जनताहरूले आफ्नै दुईटा खुट्टामा उभिएर सानोतिनो उद्यम र उनीहरूलाई कुनै एमबिए अथवा डबल एमए के पनि चाहिँदैन उनीहरूले जानेका कुरा जे छ ढिँडो पकाउनेले ढिँडो पकाउँछ अचार बनाउनेले अचार बनाउँछ ह्यान्डिक्राफ्ट बनाउनेले ह्यान्डिक्राफ्ट बनाउँछ त्यसलाई बिस्तारै हामीले परिचालनमा ल्याउन सक्यौँ भने यो सकिन्छ तर के भने त्यहाँको लोकल भिलेज काउन्टी अथवा नगरपालिका अथवा प्रदेशले अलिकति इन्ट्रेस्ट लिइदिनुपर्छ र उनीहरूको चाहिँ अगुवाईमा नेपाल पर्यटन बोर्ड र प्रदेश अथवा भिलेज काउन्टी र एन्टरप्रेन्योर्स एसोसिएसन जुन मेघजीले भन्नुभयो अलिकति सहकार्य गरेर अलिअलि यसरी एक्सचेन्ज अफ आइडियाज र नलेज गर्न सक्यो भने हाम्रा देशका दाजुभाइ दिदीबहिनी आमा भाउजू सबैहरू पनि एउटा उद्यमशील क्षेत्रमा लागेर आफ्नो चाहिँ आर्थिक जनस्तर पनि उकास्न सक्छन् र उनीहरूको जनस्तर उकासिँदै गएपछि उनीहरूले धेरै थोर ट्याक्स पनि तिर्छन् भन्दा देशलाई पनि फाइदा र उनीहरूलाई पनि फाइदा र 2-4 पैसा भएपछि के हुन्छ भने उनीहरूले कन्जर्भेसन पनि गर्छन् जुन अहिले मेघालयजीले गर्नुभएको छ कन्जर्भेसन पनि गर्छन् भने मतलब गाउँलाई सफा राख्छन् नदी नाला सफा राख्छन् टोयलेटहरू प्रपर चाहिँ सिस्टमहरू डेभलप गर्छन् त्यसले गर्दा अझ लोकल टुरिस्टहरू आउने जाने हुन्छ टुरिस्ट भन्नाले विदेशी गोरा मात्रै होइन नेपाली पनि र हिजो नेपाली टुरिस्टहरू बढी खर्च गर्ने हुन्छ यसो गर्दाखेरि एउटा नेसन नै मुभ गर्छ
र एउटा सन्तुलित समाजको विकास हुँदै फेरि त्यो एउटा सस्टेनेबल एउटा वे अफ लाइफ र सस्टेनेबल सोसाइटिजको रूपमा स्थापित हुन्छ, जसलाई मेघ आलेजीले मिठो भाषामा नेपालिजम भनेर डिफाइन गर्न चाहिँ कोसिस गरिराख्नु भएको छ र कोसिस पनि गरिराख्नु भएको छ। मेघजी, मैले ठिक भने त तपाईँको नेपालिजमको बारेमा है? अरू केही प्लिज एड समथिङ। विक्रम भाइ, थ्याङ्क यू भेरी मच फर इन्भाइटिङ मी, होइन। एउटा चाहिँ सानो इनिसिएटिभ के भइरहेछ भनेदेखि, जस्तो अघि तपाईँले राईको, चेपाङको, तमाङको कुरा गर्नुभयो, मगर टुरिज्म सोसाइटीले पनि एउटा इनिसिएटिभ लिँदैछ। त्यसलाई चाहिँ के भनेदेखि टु इन्सपायर द मगर्स, होइन। लाटो हुन्छ, केही जान्दैन, अथवा चाहिँ भन्ने छ नि लाउरे उनीहरू हुने जात हो भन्नको साटो मगर्स आर ग्रेट, होइन। लुक एट वाट मगर हेज कन्ट्रिब्युटेड टु दिस नेसन। त्यसको लागि चाहिँ ग्रेट मगरनाथ ट्रेल भनेर डेभलप गर्न खोज्दैछ है। त्यसले चाहिँ मैले त्यसो गरेर कल्चरल भने यहाँ सुन्नुहोस्, तपाईँले कुनै पिकको नाउँ लिएर मान्छे आउँदैन भने एट द एन्ड अफ द डे वी निड टुरिस्ट एन्ड वी निड एट्र्याक्टिभ थिङ्स। द्याट्स राइट। सो तपाईँको डोल्पोदेखि जहाँ मगर कल्चर सुरु भएको छ, तपाईँको प्रथम शहीद लखन थापा गोर्खा छ, होइन, त्यो ट्रेललाई सो प्यारलली कति ठाउँमा चाहिँ त ग्रेट हिमालयन ट्रेलसँग नि म्याच होला, तर त्यो सेक्सनलाई चाहिँ वी वान्ट टु प्रमोट एज ग्रेट मगरनाथ ट्रेल। त्यहाँको कल्चर, त्यहाँको रहनसहन, त्यहाँको सबै कुराहरू भाषाभाषीको कन्जर्भ गर्दै, किनभने मिनिस्ट्री अफ कल्चर टुरिज्म हो नि, होइन। त्यस कारण त्यहाँको कल्चरलाई कन्जर्भ गर्न, त्यहाँको कल्चरलाई सस्टेन गर्न यो टुरिज्मले धेरै मद्दत पुऱ्याउँछ। र मगर चाहिँ लाई भनौँ न किन ग्रेट भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाहको पालामा मगरको कन्ट्रिब्युसन कस्तो थियो, राणाजको पालामा कस्तो भयो, त्यसपछि फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको पालामा मगरहरूले धेरै कन्ट्रिब्युट गरे, आफ्नो चाहिँ भनौँ न ज्यान गुमाए। र पछि आएर इन्सर्जेन्सीको बेलामा, माओइस्ट इन्सर्जेन्सीको पालामा पनि इफ यु लुक एट तपाईँको पर्सेन्टेजको हिसाबले मगरहरूले सबभन्दा धेरै कन्ट्रिब्युसन गरेका छ, शहादत पाएको छ भनेदेखि मगर्स आर ग्रेट, होइन। सो वी सुड बी प्राउड अफ बिङ अ मगर भनेर चाहिँ त्यो चाहिँ मगर ग्रेट मगरनाथ टुरिज्म ट्रेल त्यहाँ जिएमटी भनेर चाहिँ अगाडि मगर टुरिज्म सोसाइटीले बोलाउँदैछ। अनि त्यसको चाहिँ अब ब्रान्ड एम्बेसडर पनि हाम्रो निम्स पूर्जा मगर, सो ही हेज एक्सेप्टेड, होइन। उहाँ चाहिँ अब वर्ल्ड रेकर्ड यो हुनुपर्छ, त्यस कारणले उहाँले पनि इन्ट्रेस्ट देखाउनु भएको छ। र सो मगर्स आर ग्रेट भन्ने थट्स र साथसाथै चाहिँ त्यहाँको कल्चर, त्यहाँको रहनसहन सबै कुराहरूलाई कन्जर्भ गर्नुपर्छ भन्दै त्यो पनि हामी अगाडि बढाउँदैछौँ, होइन। गर्ने तरिकै त्यही हो। दर्शकवृन्द, अहिले मेघ आलेजीले जे भन्नुभयो, हामीले खालि ठुला ठुला कुरा गरेर मात्रै पुग्दैन। हामीले हाम्रो गाउँका दाजुभाइ दिदीबहिनी, पिछडिएका, कहिले मौका नपाएका मान्छेहरूलाई पनि समेटेर हामीले स्वेटर बुने जस्तो, कुसुमे रुमाल बुने जस्तो बुन्दै अगाडि बढ्न अति जरुरी छ। सस्टेनेबल भनेकै त्यही हो, इकोसिस्टम भनेको पनि त्यही हो। र अहिले मेघ आलेजीले जे भन्नुभएको छ त्यसमा हाम्रो चाहिँ भनाइ, रेडियो टुरिज्मको चाहिँ भनाइ के छ भने सबै दाजुभाइ दिदीबहिनीले आफूले जानेको कला कृतिबाट स्मल आय आर्जन गर्ने र आफ्नो खुट्टामा आर्थिक निर्भरता ल्याउने। र आर्थिक निर्भरता आएपछि उसले 2-4 पैसा कन्जर्भेसनको लागि पनि खर्च गर्नुहुन्छ, 2-4 पैसा धर्मकर्म, 2-4 पैसा तपाईँको चाहिँ के भन्छ 2-4 रुपियाँ भनौँ न, 2-4 रुपियाँ तपाईँको चाहिँ उसमा आफ्नो कल्चर जोगाउनलाई पनि गर्नुहुन्छ भन्दा यता मगर कल्चर पनि ऊ भएर जाने भयो। र इतिहासमा मेघ आलेजी जस्तो चाहिँ व्यक्ति पनि आएर बेला बेला बोलिदिनुपर्छ, हामीले पनि बोलिदिनुपर्छ। जस्तो अहिले मैले हालसालै यो निम्स पूर्जालाई गएर मैले चाहिँ बुद्धको खादा लगाएपछि मैले एउटा स्टोरी लेखेको थिएँ। त्यो मान्छेहरू निकै नै छक्कै परेको छ, किनभने सगरमाथा नाप्दाखेरि तेजवीर बुढा मगर पनि सँगै हुनुहुन्थ्यो, जुन सबै विकिपेडियादेखि लिएर गुगल सबैमा तपाईँले पाउनुहुन्छ। तर उसको नाउँ किन आएन भने ऊ गोर्खे सिपाही थियो, हो, कर्पोरल भनेर लेखेको छ। तर अब भारतवासीहरूले आफ्नै चाहिँ के भन्छ राधानाथ सिकदरको कुरा गरे, किनभने ऊ कलकत्ताको बङ्गाली थियो, होइन। ब्रिटिसहरूले आफ्नै कुरा गरे, किनभने जर्ज एभरेस्ट वाज द सर्वेयर जेनरल। अब चाहिँ यो बेला आएको छ, मगर समुदायले यी दुईटा हिरो, एउटा 1852 170 वर्ष अगाडि एभरेस्ट नाप्ने एउटा मगर दाजुभाइ तेजवीर बुढाको पनि नाम चाहिँ अब प्रचारमा ल्याउनुपर्छ, किनभने ही सुड बी लाइक अ रोल मोडल हिरो फर द मगर समुदाय एज ए कल्चरल हिरो। त्यस्तै अहिले हालसालै निम पूर्जा भन्ने चाहिँ अर्को मगर हुनुहुन्छ, उहाँको अर्को चाहिँ के अरे निकनेम निम्स दाई पनि रहेछ।
र विश्वमै पहिलोपल्ट K2 65 डिग्री माइनस। त्यहाँ त हिउँ मात्रै जम्ने होइन दर्शकवृन्द, हिउँ नै निलो हुनुपर्छ। जब हिउँ जम्छ त्यो सेतो हुन्छ र हिउँको पनि हिउँ चाहिँ निलो हुन्छ, बुझ्नुभयो? त K2 मा -65 डिग्री। अस्ति प्रधानमन्त्री कार्यालयमा मलाई पनि बोलाएको थियो, उहाँहरूलाई चाहिँ अभिनन्दन गर्ने कार्यक्रममा म पनि थिएँ। निम्स पूर्जाले चाहिँ स्पिच दिनुभएको -65 मा गएर एउटा मगरकै छोरोले नेतृत्व गरेर 10 जना शेर्पा दाजुभाइ मगर, उहाँ चाहिँ लिडर हुनुहुन्थ्यो, टिम लिडर, गएर एउटा इतिहास चाहिँ कायम गर्नुभयो। अब मगर समुदायले उहाँको नाउँ पनि चाहिँ प्रचार गर्नुपर्छ एज ए रोल मोडल। त्यस्तै पहिला एउटा फेरि टुरिस्ट निस्केर जानुभयो, लाउरगा भनेर निस्के होला, उहाँ भाग्सु पुग्नु भएछ। उहाँको नाउँ मित्र सेन भन्ने छ, उहाँ गीतकार। आजसम्म मित्र सेनको गीतहरू यति पपुलर छ, सायद तपाईँहरूले पनि सुन्नुभयो होला दर्शकवृन्द। मलाई पनि असाध्यै मनपर्छ त्यो गाना, मलाई खुत्रुकै पारी जेठान तिम्रै बहिनीले भन्ने गीत आजसम्म पनि पपुलर छ, होइन मेघजी? त्यस कारण अबको दिनमा हामीले मगर समुदायको कल्चरलाई, फेरि हामी चाहिँ कुनै राजनीतिक मान्छे होइन, हामी जात जातिमा होइन, कल्चरल कुरा गरिरहेछौँ, हामीले सांस्कृतिक कुरा गरिरहेछौँ, संस्कृतिको धरोहरको कुरा गरिराखेका छौँ। र यस्तो किसिमले हामीले चाहिँ यो सामुदायिक पर्यटनलाई अगाडि लिएर जानुपर्ने अनिवार्य म्यान्डेटरी भइसकेको छ। त्यसले चाहिँ एउटा दिगो विकास दिन्छ र मगर समुदायको कल्चर पनि सारा देशवासीदेखि लिएर विश्व समुदायले जान्न पाउनेछन्, सुन्न पाउनेछन्, देख्न पाउनेछन्। त्यसले सबैलाई राम्रो हुन्छ। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू। थ्याङ्क यू दर्शक। थ्याङ्क यू।